रफ्तार जिन्दगीको घनकियो लैलै घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। आनन्द दुई प्रकारका हुन्छन्। आनन्द दुई प्रकारका हुन्छन्। एउटा वस्तु रूप आनन्द, अर्को वृत्ति रूप आनन्द। पहिलो वस्तु रूप आनन्द, दोस्रो वृत्ति रूप आनन्द। जम्मा आनन्द दुई प्रकारका हुन्छन्। यो सम्पूर्ण वेदान्तको विचार गर्दा केवल दुई प्रकारले आनन्द पाइन्छ। एउटा वस्तु रूप आनन्द, यो वस्तु रूप आनन्द यो मौलिक हो आनन्द हो। यो अमर आत्मा बाट प्राप्त हुन्छ। यसलाई अमर आत्मा आनन्द भनिन्छ। अमर आत्मा आनन्द, अमर सधैँ रहिरहनेलाई अमर भन्छ। अनि यस्तो जो सधैँ रहिरहने अमर वस्तु आत्मा मात्रै हुन्छ। किनभने सधैँ रहिरहने जो वस्तु छ त्यो आत्मा मात्रै हुन्छ। आत्मा माने परमात्मा भगवान, सधैँ रहने वस्तु, सधैँ रहिरहने वस्तु जो स्वतः छ, जो सधैँ रहिराखेको छ, आफसे आफ रहिराखेको छ, सधैँ सबैभित्र छ। यो फेरि यसको अभाव कहीँ छैन, चाहिँ पनि छैन। जसलाई आत्मा भनिन्छ। यस्तो आकाश जहीँ पनि हुन्छ। जहाँ गए पनि हामी आकाशै फेला पार्छौँ। यो मौलिक हो। दृष्टान्तमा आकाश मौलिक हो। अब त्यो आत्मा जनाउनलाई आकाशको दृष्टान्त लिइयो। तर केवल आत्मामा, आत्मा बाहेक अरू केही पनि हुँदैन। केवल आत्मा हुनाले यो आत्मा रूपले जो अनुभव हुने आनन्द हो, यसलाई वस्तु रूप आनन्द भनिन्छ। वस्तु माने सधैँ रहिरहने वस्तु। यहाँ वस्तु भन्नाले कुनै चिजबिज होइन। यहाँ वस्तुको अर्थ के हो भने जो सधैँ सधैँ रहिरहन्छ त्यसलाई वस्तु भनिन्छ वेदान्तबाट। जो कहिले रहन्छ कहिले रहन्न, कहिले देखिन्छ कहिले देखिन्न, यस्तोलाई वस्तु भनिँदैन वेदान्तको हिसाबबाट। त्यो त वृत्ति भयो। चलाए चल्ने, नचलाए नचल्ने। जस्तो मन चलायो भने चल्छ, चलाएन भने चल्दैन। बुद्धिलाई चलायो भने चल्छ, चलाएन भने चल्दैन। यस्तोलाई वृत्ति भन्छ। अब चलाए पनि नचलाए पनि सधैँ सधैँ रहिरहने जो हो यसलाई वस्तु भनिन्छ। आनन्दलाई वस्तु भनिएको छ, जो सधैँ रहिरहन्छ। यसको लागि आत्मालाई नै लिनुपर्ने हुन्छ। अरू प्रकारले यो जो वस्तु रूप जो आनन्द हो त्यो पाउनलाई केवल आत्मालाई नै लिनुपर्छ। आत्मा माने भगवान, परमात्मा, शिव, विष्णु, श्रीराम, श्रीकृष्ण त लिनुपर्ने हुन्छ।
यो जो वस्तु रूप जो आनन्द हो यो मौलिक आनन्द हो, यो सदा विद्यमान छ। यसको खोजी गरे सबैलाई प्राप्त छ। खोजी गर्नु पर्यो, लिन सक्नु पर्यो। यो संसारका सबैलाई सधैँ प्राप्त छ यो वस्तुरूप आनन्द। र तृप्ति हुन्छ यी वस्तुरूप आनन्दबाट। तृप्ति भनेको सधैँ सधैँको लागि आनन्द। एकचोटिलाई प्राप्त गरेपछि, एकचोटि प्राप्त गरेपछि सधैँलाई प्राप्ति फेरि। यस्तो जो हो आनन्द, अमर आनन्द, आत्मा आनन्द, परिपूर्ण आनन्द, आनन्दै आनन्द। अब यही आनन्दमा पशुपतिनाथ हुनुहुन्छ। भगवान् पशुपतिनाथ, भगवान् शिव रहनुहुन्छ यही आनन्दले, वस्तुरूप आनन्दले। हामीहरू पनि चाहेमा, खोजी गरेमा, प्रयास गरेमा हामीले पनि पाउन सक्छौँ। किनकि हामी सबैको भित्र पनि सधैँ रहिराखेको छ। हामीले ख्याल नगर्दा, नलिँदा, व्यवस्था गर्दा मात्रै हामी त्यसबाट टाढा वञ्चित जस्तो भएका हौँ। तर यो सबैलाई उपलब्ध छ। यसमा आस्था निष्ठा गरेमा यो चाहिएको सबैलाई यही नै हो, वस्तुरूप आनन्द, जो सधैँ सधैँलाई प्राप्त हुन्छ। 24 घण्टा प्राप्त हुन्छ, 12 महिना प्राप्त हुन्छ, सधैँ सधैँ प्राप्त हुन्छ। शरीर रहोस् नरहोस् सधैँ प्राप्त हुन्छ। यो हो वस्तुरूप आनन्द। अब अर्को जो हो वृत्तिरूप आनन्द, यो सदाकालीन होइन। जति जति बेला पाइन्छ त्यति बेलाको लागि मात्रै हो। त्यसलाई वृत्ति आनन्द भन्छ। अब यो वृत्ति आनन्द हामी सबैले सजिलै जान्न सक्ने दृष्टान्त यो जो 3 अवस्था छ, जाग्रत, स्वप्न, सुषुप्ति। हामीले सुषुप्तिमा, किनकि त्यो 3 अवस्था मध्ये एउटा अवस्था हो, जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था। सुषुप्ति अवस्था त 3 अवस्था मध्ये एउटा हो। त्यहाँ जो आनन्द, त्यसलाई आनन्दमय कोष पनि भनिन्छ। आनन्दमय कोष मौलिक आनन्द होइन, आनन्दले ढाकिएको आनन्द। जस्तो गाढा निद्रामा के छ, त्यहाँ आनन्द छ तर ढाकिएको आनन्द छ। त्यहाँ केले ढाक्यो? निद्राले ढाक्यो। केले ढाक्यो? अज्ञानले ढाक्यो। तर छ आनन्द। कतिसम्म भने त्यो गाढा निद्राको अनुभव हुँदासम्म मात्रै हो। फेरि त्यो गाढा निद्राबाट जागेपछि त्यो हामी पाउँदैनौँ। गाढा निद्राभन्दा अगाडि पनि हामीले त्यो आनन्द रूपमा पाउँदैनौँ। त्यसलाई वृत्ति रूप भन्छ, जो सधैँ एकनासको अनुभव हुँदैन, कुनै बेला प्राप्त हुन्छ, बेला बेला प्राप्त हुन्छ। जस्तो गाढा निद्रा त बेला बेलामा पाइने हो। र सबैले बुझ्ने यो वृत्ति रूप आनन्द के हो भन्दाखेरि, हामी संसारमा जो सन्तुष्ट रूपले, आनन्द रूपले, सुख रूपले रहेका छौँ भन्ने जो हाम्रो अनुभव हो, त्यो सबै आनन्द हो वृत्ति रूप आनन्द। वृत्ति रूप आनन्द। हामीहरू संसारमा, संसारभित्र संसारी रूपले जो बडो आनन्दमा, बडो मस्तीमा, बडो सुखसँग, बडो आनन्दले जीवन बिताइराखेको छु। यस्तो जो भनाइ हो, यो आनन्द हो वृत्ति रूप आनन्द। कसरी वृत्ति रूप आनन्द भने, आफूले कुनै राम्रो काम गरिएको थियो, राम्रा कर्म गरिएको थियो, पुण्य अर्थात् राम्रा कर्महरू गरिराखिएको थियो। अब त्यो गरेपछि त सुखको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ। त्यसको फलले त आनन्दमा पुर्याउँछ। बडो आनन्द भयो मलाई। यस्तो जो
हो, यो आनन्द हो, वृत्ति रूप आनन्द। यो आनन्द सदाकालीन होइन, किनभने पुण्य कर्म गरेको कारणले आएको हो, राम्रा राम्रा कर्म गरिरहेको कारणले आएको। फेरि नराम्रो कार्य हुन गयो, पाप कर्महरू हुन गयो भने फेरि यो पाइँदैन, यो वृत्ति रूप आनन्द पनि पाइँदैन। त्यसैले जो हामी संसारमा जो हामी तृप्त भएर मलाई बडो आनन्द आइरहेको छ, अब कसैको ठुलो ठुलो पद प्राप्त होला, यस्तो ठुलो पद प्राप्त भएर मलाई आनन्द आइरहेको छ, अथवा धेरै जग्गा जमिनवाला जमिनदार होला, मलाई बडो आनन्द आएको छ किनभने प्रशस्त जग्गा छ, अथवा मलाई धेरै आनन्द छ किनकि मसँग धेरै पैसा छ, धनपति हुँ म, कुबेर हुँ म, कुबेर जस्तै हुँ म। यसरी कहिले धनको राशिबाट आनन्दको अनुभव, कहिले जग्गा धेरैको कारणले आनन्दको अनुभव, कहिले ठुलो पद प्राप्तबाट आनन्दको अनुभव, कहिले अति प्रिय वस्तुलाई पाउँदाखेरि, आफूलाई खुब मन परेको वस्तु प्राप्त भयो, या मान्छे होस् या वस्तु होस् या कुनै पनि होस्, साह्रै मन परेको, अति मन परेको, साह्रै प्रिय, त्यस्तोलाई प्राप्त भयो, त्यति बेला आनन्दको अनुभव हुन्छ। अब यी साराबाट जो हुने आनन्द हो, पाइने आनन्द हो, यी सबै वृत्ति रूप आनन्द हुने। यसैले यो आनन्दमय कोषलाई यो वृत्ति रूप आनन्द भनिएको छ। ज्ञान गर्नको लागि जो प्रतिबन्धहरू हो, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष भन्ने यस्तो 5वटा कोष अथवा 5वटा पर्दाहरू छन्, जसले मूल आनन्दलाई, अमर आत्माको आनन्दलाई अनुभव गर्न दिएका छैनन्। ती पर्दा रूप, कोष रूप, ती प्रतिबन्ध रूप, ती अडचन रूप, बाधा रूप, छेकबार रूपको क्रम छ, जसलाई शास्त्रीय भाषामा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र अन्तिममा आनन्दमय कोष भनिन्छ। अब सबैभन्दा गहिरो र हामीहरूलाई एकदमै मायाले प्रभावमा पारेर हामीलाई गुमराह गरिराखेको, हामीहरूलाई यथार्थ अमर आत्माको आनन्दबाट वञ्चित गरिराखेको, त्यो हो आनन्दमय कोषबाट। अब त्यहाँ के हुन्छ भने जस्तो हामीले पुण्य कर्महरू गरियो, राम्रा कर्महरू गरियो, अथवा जाग्रतमा हामीले एउटा राम्रो कर्म गरियो भने त्यसको फलले के हुन्छ भन्दाखेरि हामीलाई मस्त निद्रामा, गाढा निद्रामा आनन्दको अनुभव हुन्छ। त्यो आनन्दको अनुभव हुन्छ, किनभने हामीले दिनभरि धेरै पाप कर्म गऱ्यौँ, धेरै चिन्ता भयो भने त हामीलाई एक त निद्रै आउँदैन, निद्रा आए पनि त्यहाँ के आउँछन् के आउँछन्, खालि दुःख दिने मात्रै आउँछन्। त्यहाँ मस्त गाढा निद्रा आनन्द आउने त आउँदैन नि। तर हामीले जागृतमा राम्रो कर्म गरिएको छ, सन्तुष्ट रहिएको छ, आनन्दमा रहिएको छ, यस्तो अवस्था छ भनेदेखि त्यसको प्रभावले गाढा निद्रामा पनि मस्त निद्रा आउँछ, त्यसमा आनन्दको अनुभव हुन्छ। तर त्यो कति काल भन्दाखेरि गाढा निद्रा रहन्जेल मात्रै हो, त्यसपछि त फेरि हराउँछ। त्यसैले यो निद्रामा विलिन हुने, निद्रामा हराउने, हामीले जति पनि पुण्य कर्महरू गरेका छौँ त्यसको फल जो प्राप्त हुन्छ, जो आनन्दमय कोष भनिन्छ, जसलाई प्रिय मोद प्रमोद भनिन्छ। यस्तो इष्ट वस्तु प्राप्त भयो, त्यसबाट आनन्द आयो, खुब आनन्द आयो, अतिशय आनन्द आयो, यस्तो जो अनुभव हो यसलाई भन्छ प्रिय मोद प्रमोद।
अथवा यसलाई आनन्दमय कोष भनिन्छ। यसैले छेक्यो अमर आत्मा आनन्दको लागि, जो मौलिक हो, जो सदाकालीन छ। त्यसैले यो आनन्दमय कोषलाई अथवा प्रिय मोद प्रमोद जो आनन्द हो, जो वृत्ति रूप आनन्द हो, मुख्य तगारो यही हो, अमर आत्मा आनन्दको अनुभव गरिराख्नको लागि। किनभने राम्रा राम्रा कर्म गरियो, मिठो मिठो अनुभव हुन पायो। मिठो मिठो अनुभव त राम्रो राम्रो काम गरेपछि हुने रहेछ भनेपछि फेरि हामी राम्रा राम्रा कर्महरू गर्दै गइयो। यद्यपि व्यवहारमा राम्रो कर्म गर्नु ठिक हो, तर के भने अविनाशी अमर परिपूर्ण जो आत्मा हो त्यसको अनुभवमा रहनलाई त वञ्चित गरायो नि। किनभने बन्धन त लोहाको सिक्रीले पनि हुन्छ, सुनको सिक्रीले पनि हुन्छ। ठुलो सुनको सिक्रीले पनि बाँच्छ, जत्तिको लोहा फलामको सिक्रीले पनि बाँच्छ। त्यसैले नराम्रो कर्मले त बाँच्छ, राम्रा कर्महरूले पनि बाँच्छ। कसरी बाँच्छ भने सुनको सिक्रीले बाँधे जस्तै, जसबाट अमर आत्मा आनन्द रूपमा रहिरहन त सम्भव भएन नि। किनभने त दोहोरी राख्यो नि, जाग्रत स्वप्न सुषुप्ति, जाग्रत स्वप्न दोहोरी राख्यो। सदा एकनाश अमर आत्मा आनन्द हो, त्यसबाट त वञ्चित भइयो। त्यसैले इसारा वृत्ति रूप हो भनेर जानेर यी वृत्ति रहित केवल वस्तु जो अमर आत्मा आनन्द हो, यसबाट नै परिपूर्णता हुन्छ। सधैँका लागि परिपूर्णता अमर आत्मा आनन्दबाट हुन्छ। वास्तवमा अमर आत्मा आनन्द बाहेक सत्य नित्य कुनै केही छँदै छैन। यसरी वृत्ति आनन्दलाई हटाएर त्यसपछि मात्रै हामी वस्तु आनन्दलाई प्राप्त गर्छौँ र परिपूर्णता हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई यो विचार प्रदान धार्मिक संस्था अखण्ड सेवा केन्द्रको अध्यक्ष बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज, तपाईको आफ्नै FM।